भयो केटा भयो तिमीहरूको ताली पुग्यो यो चण्डीको तालीले न मलाई भाइरल बनायो न धेरै भ्युज नै दियो अहिले बाटो बाटोमा लाखे नजेरा त देखिराख्नु भएको छ होला नि होइन पुरै लाखेको मौसम छ लामो कपाल होइन रातो मुखुन्डो रातो लुगा लगाएर झ्याम्ट्याङ झ्याम्ट्याङ डिस झ्याम्ट्याङ झ्याम्ट्याङ डिस दिइरहेको हुन्छ होइन अनि मेरो टोलमा पनि त्यस्तै क्या अस्ति पुरै रातो लुगा लगाएर झ्याम्ल्याङ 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 गर्दै मान्छे नाच्दो रहेछ होइन अनि अब नेपाल मल्टिकल्चरल कन्ट्री हो कल्चरको पनि अब यसो सम्मान गरौँ भनेर म पनि त्यहाँ हेर्न भनेर गएँ कति धेरै लाखे ल्याएछ बा भनेर हेर्न गएको भरे गाउँको सुटहरू सबै तिज प्रोग्रामहरू क्या मेरो सानैवाले खिड्कीको क्रस पनि रातो कट्टु लगाएर आइरहेको रहेछ लास्टै बिल्ला हो क्या त्यो दिन चाहिँ अनि अब कस्तो चण्डी हानिरह अब यत्रो छ अब तिज आउनु अझै बाँकी जस्तो लाग्छ होइन त्यसरी चण्डी हानेर बसिरह अनि हाम्रो जेनेरेसनको हामी बच्चा हुँदाखेरि त यो लाखेदेखि त साह्रै डर लाग्थ्यो नि त होइन अब डर लाग्ने यो चाहिँ साँच्चैको भूतै यही हो जस्तो लाग्ने तर अहिलेको उम्रिदेखिको तिनपातहरू कस्तो हुन्छ क्या कुन नालबाट निस्केको बारुद हुनुको नि होइन ओ यो लाखे आइज चोइ भन्दै भागदिएर हुन्छन् क्या अब कत्रो हिम्मत क्या तिनीहरूलाई देख्दा लाग्छ साला तिनीहरू एउटा होइन दुई तिनवटा बिउ मिलेर उम्रेको हाइब्रिड हुन् क्या तर तिनीहरूसँग जतिसुकै करेज भए पनि जतिसुकै हिम्मतवाला भए पनि तिनीहरूलाई राति सुताउने बेला त्यसको आमाले चाहिँ मलाई नै सम्झिँदो रहेछ क्या बाबु सुध टाउको महाराज आउने बेला भयो भन्दो रहेछ तर यो देखेर आई फिल भेरी डिसएपोइन्टेड क्या अब छोरालाई सुताउने मेरो नाम लिएर होइन तर मलाई चाहिँ कहिले नबोलाउने यस्तो पनि हुन्छ यो सिधै चिटिङ होइन यो सिधै चिटिङ भएन तपाईँहरूलाई अब सानो कहानी सुनाउँछु त्यो आमा छोराको होइन एउटा जवान महिला हुन्छ उसको छोरालाई सुताउने बेलामा जहिले त्यही भनेर सुताउँदो रहेछ क्या बाबु सुत टाउको महाराज आउने बेला हुन लाग्यो अरे क्या अनि छोराले सुत्दो रहेछ मम्मी मम्मी म सुतेपछि साँच्चै टाउको महाराज आउँछ अनि उसको मम्मीले हुँदो रहेछ आउँछ नि तिमी सुतेपछि जहिले टाउको महाराज आउँछ भन्छ अनि मम्मी त्यो टाउको महाराजले के गर्छ तपाईँलाई डर लाग्दैन भनेछ क्या मनमोहन उसको आमाले भन्छ खोइ आउन त आउँदैन आए त हुने केही गरे त हुने तिम्रो बाबु पनि विदेशतिरै हराइसक्यो मम्मीले फेरि घचघच सरी छोराले फेरि घचघचाएर सोध्छ मै भन्नु न साँच्चै टाउको महाराज आउँछ कि आउँदैन आउँछ नि छोरा जहिले आउँछ तिमी कस्तो नसुतेको सुत न धेर फटानु हो न जहिले आउँछ कहिले बढाइरहेको बेलामा आउँछ कहिले भाँडा मस्काउँदै गरेको बेला आउँछ म त यति फाइट गरेर तिमीलाई जोगाउँछु कि नत्र अहिलेसम्म तिम्रो भाग खोस् नि तिम्रो भाइ जन्मिसक्थ्यो अरे क्या अनि त्यसरी नै सुने होइन अहिले त सरासर चिटिङ हो नि त होइन छोरालाई अब चण्डी गफ हान्ने टाउको महाराज आउँछ भनेर होइन मेरो नाम लिएर पुरै सिडियो सुने त्यसपछि बुढासँग भिडियो च्याट गरेर सागसब्जीले आफ्नो तृष्णा मेट्ने त्यो त चिटिङ भएन नेपाल यस्तै हो यसरी नै चण्डी गफमै चलिरहेछ होइन नेपालमा अब सामाजिक सञ्जालमा भाइरल हुनु पनि त्यही चण्डी चण्डी गफ हान्नेहरू मात्रै हुन्छ कोही लाइफ ड्यामेज भन्दा हिट भएका छन् होइन अब सोसियल मिडिया त चल्छ देश पनि त्यसरी चण्डीले चलिरहेछ क्या होइन अस्ति भर केपी बाबा सिङ्गापुर जानुभयो पालो हाम्रो प्रचण्ड कागको अहिलेसम्म मैले एक लपेटो पनि हानेको छैन अरे चण्डी गफ हान्दैन हामी पत्याइदिई हाल्छौँ त देशको अवस्था यस्तै छ देश कहिले उभो लाग्ने होइन अब तिनीहरू त भयो हाम्रो जेनेरेसनको मान्छेहरू पनि हाम्रो जेनेरेसनको युथहरू पनि त्यही अहिलेसम्म त्यही पुरानै सोचमा बसिरहेको रहेछ क्या एउटाले चण्डी गफ के थियो भन्दाखेरि आएर कबीर सिंहमा किसिनै किसिन मात्रै छ जो निसिन मात्रै छैन तर किसिनै किसिन छ अरे मैले हेरेँ होइन अब त्यस्तै डबिङ सबिङ भए पनि हेरेँ ठिकै छ त यार राइट टाइममा राइट सिचुएसनमा गरेकै छ त केटाहरू दया लगाएर आउँछ तिनीहरू अब कहिले अपरेट हुँदैन क्या होइन अनि यसरी नै चण्डी गफ अब अरूले यसरी चण्डी गफ हान्न हान्दै म पनि अलिअलि चण्डी गफ हान्न सिक्न थालि आउनु थालिसक्यो क्या मलाई पनि अनि एउटाले सोध्दै थियो मलाई तेरो टाउको मात्र होइन भुँडी पनि लाग्न थालेछ त किन लागेको के भएर लागेको अरे क्या भन्न त मन थियो मलाई पनि तेरो घरमा खाना पाक्दैन तँलाई चाहिँ खाना दिँदैन तेरो घरकाले भनेर तर म नि किन सङ्की जवाफ दिनु होइन एक्चुली चण्डी गफ दिनु भनेर मैले पनि के भने भन्दाखेरि मेरो रुममा पासपोर्ट साइजको मात्रै ऐना छ त्यहाँनिर यति टाउको मात्र देखिन्छ भुँडी कतिखेर लगाउँ लगाएँ यार थाहै पाइनँ भन्दै क्या मैले जिन्दगी यस्तै छ चलिरहेको थियो होइन सिङ्गल लाइफ कोही गर्लफ्रेन्ड छैन न कबीर सिंहको जीवनमा जस्तो कोही प्रीति आयो मेरो जीवनमा
नकुनै सुडीहरूले गरिखाना दिए होइन कुरा मात्रै बनाए अनि यसरी नै चलिरहेको थियो. अब चाहिँ गर्लफ्रेन्ड होस् नहोस् अब एउटा बिस्टु चाहिँ बनाउँछु भनेर म त्यो मिसनतिर लागेँ क्या. अनि अढाई महिनाको अथक प्रयासपछि बल्लबल्ल एउटा बिस्टु बनि. त्यो बिस्टु पनि कस्तो रहेछ भने बोकाबाट धोका खाएको बिस्टु. सुनाउँथे होइन सुनाउँथे बोकाले के के गर्यो सुनाउँथे. मलाई पनि सोध्न मन लागेको थियो कसरी कसरी गर्यो भनेर. तर आँट हुँदैन थियो अनि एकचोटि सोधेँ है त्यसरी नहेर न केटा हो के गर सोधेँ आएँ त क्या. सोधेँ कि मैले मसँग किन कोही केटी पनि पटिँदैन होइन आखिर कमी के छ यतिको राम्रै छु एउटा केटी पनि एउटा कोही केटी पनि पटिँदैन आखिर किन होला भन त तिमी त छोरी मान्छे तिमीलाई त केही आइडिया होला भनेको. छ्या कस्तो छाडा कुरा गरेको तिमीले हरे क्या अब केटी पटिने सोद्धाखेरि छाडा कुरा गरेको होइन साँच्चै भन न म एकदम इनोसेन्ट छु मलाई थाहै छैन किन चाहिँ नपटेको मसँग केटी भन्दा क्या. अनि तिमी टाउको ठुलोमा हुने मान्छेसँग कहाँ केटी पटिन्छ त अरे टाउको ठुलोमा हुनु चाहिँ के मान्छे होइन होइन हामीसँग चाहिँ पटिनु हुँदैन के भएर नपटेको त्यो चाहिँ भन न त. अब मैले के गर्नु टाउको त सानो बनाउन सक्दिनँ भने के भएर चाहिँ नपटिएको त्यो चाहिँ मलाई रिजन देऊ भने क्या. अनि साँच्चै तिमीलाई थाहा छैन भन्दै लजाएर भन्न थालेँ. अह थाहा छैन मैले यसरी नै सोधेँ. अनि टाउको ठुलो हुने मान्छेको सबै थोक ठुलो हुन्छ अरे नि त भने क्या. अनि म पनि एकछिन चाहिँ हाँ के भनेको भन्दा भने साँच्चै हो टाउको ठुलो हुने मान्छेको तिमी आफै हेर त तिम्रो भुँडी अलिकति घटाउने गर क्या भने क्या. थ्याङ्क गड भुँडीको कुरा गरेको रहेछ ढुक्क भयो. तर भुँडी जस्तोसुकै होस् चिज चाहिँ गतिले हुनुपर्छ. कुनै महान पुरुषले भनेको सुन्नुभएको होला जिम सिम जान्थ्यो यत्रै त रहेछ भनेर सुन्नुभएको होला होइन. त्यही भएर थाहा हुन्छ गतिले हुनुपर्छ. तर त्यो नानीले एकदम चण्डी हालेको क्या चण्डी हान्दा हान्दै भाइरल भएको होइन. म भन्छु नि कस्तो हुन्छ अरे त्यसले भनेर हुन्छ कस्तो हुन्छ. कोही केटा तपाईँले देख्नु भएको छ मोबाइल हेर्दै कस्तो मुलायम भन्दै बसेको सिधै टोइलेट कुद्छ फोटो भएको छ एकचोटि. होइन चण्डी गफ दिए जस्तो हुन्छ होला होइन. तर यो टाउकोले एकदम समस्या गराएको छ क्या मलाई चाहिँ नि. अब जस्तै कोहीसँग अब एकछिनको लागि भनेर बाइक मागो होइन दिँदैनन् पहिलो कुरा त दिँदैनन् होइन. अनि दिए पनि उनीहरूको बाइक लिएर हिँड्नु हेलमेट ठिक हुँदैन क्या होइन. चण्डी गफ दिए जस्तो लाग्छ होला तर एक ठाउँमा मैले ट्राफिकले पक्रेको थियो होइन. कागज सागज केही पनि चेक गरेन के भन बाबु तिम्रो हेलमेट खोल अन्धारमा खुन जम्न आँटिसकेछ यो हेलमेट लाउनु पर्दैन लौ यो पत्र लिएर जाऊ कसैले हेलमेट खोइ भन यही पत्र देखाउनु अरे क्या. यहाँ चाहिँ मैले टाउको ठुलो भएर समस्या भोगेको समस्या. अनि अब क्रिकेट खेल्ने ठुलो चाहना थियो होइन अब बोलाउँछ डर लाग्थ्यो त्यहाँ पनि हेलमेट लाउनु पर्ने मैले क्रिकेट पनि खेल्न पाइनँ होइन. अनि यसरी नै चण्डी चल्दैथ्यो मलाई यो फेसबुकवाला एउटा चण्डीमा स्टोरी हालिरहन्छ क्या केटीहरूको नाटक बढी हुन्छ उनीहरूसँग चाहिँ लास्टै रिस उठ्छ क्या होइन. उनीहरूको त्यो स्टोरीमा एउटा फोटो हालेको हुन्छ त्यहाँ केही लेखेको हुन्छ त्यो लेखेकोलाई कपी गरेर एमएस वर्डमा पेस्ट गर भने 3 पेजको हुन्छ होला होइन. अनि स्टोरी देखाउँछ 3 सेकेन्डको लागि तिनीहरूको पढ्न लाग्छ 3 घन्टा. अनि कुन पीडित हो के चण्डीमा हालिरहेछ क्या चण्डीमा स्टोरी हालिदिइरहेको छ होइन. अनि त्यतिखेर चाहिँ मलाई पनि के फिल हुन्छ भन्दाखेरि केटीहरू सधैँ बोयफ्रेन्डको पैसामा मात्रै होइन कहिलेकै आमाको दुःख चाहिँ खाएर पनि जीवन कष्टकर छ भनेर स्टोरी हाल्दो रहेछ भनेर थाहा पाएँ क्या मैले त्यतिखेर चाहिँ. अनि त्यतिखेर मैले मेरो चण्डी आइडिया लगाएँ के गरेँ भन्दाखेरि त्यत्रो लामो त हतपत कसैले पनि पढ्दैन होइन त्यत्रो लामो त कसैले पनि पढ्दैन. अनि मैले चाहिँ के गरेँ भन्दाखेरि नपढिकन अ लेखेर रिप्लाई दिनु थालेँ क्या अ लेखेर रिप्लाई दियो उताबाट 2-4 जनाको अब यत्रो लामो पढेको छ भनेर रिप्लाई आउने होइन. कसै कसैको रिप्लाई आउने कसै कसै मुर्दार मलाई के बिचरा सम्झेको अरे क्या होइन बिचरावाला पोस्ट पनि हालेको हुँदो रहेछ मैले चाहिँ अ लेखेर पठाइदिएँ. त्यसपछि म पनि राउडी हो नि त फेरि होइन राउडी हो नि त. त्यसपछि मैले पनि रिप्लाईमा चेन्ज ल्याएर के लेख्न थालेँ भने सही कुरा हो यार भनेर टक्क स्माइली एउटा पठाइदिन थालेँ. त्यसपछि लगातार रिप्लाई आउन थाल्यो क्या त्यसपछि होइन रिप्लाई पनि आयो टाउको महाराजको फेसबुकमा बहार छायो होइन. धेरै नभन्नु मलाई फेरि उताबाट पासवर्ड माग्न थाल्छन् के गर्न थाल्छन् समस्यामा परिन्छ. अनि यो चण्डी गफ भन्दाखेरि यहाँ हाम्रो नेपाली समाजमा एउटा चण्डी गफ दिइन्छ क्या बिरालले बाटो काट्यो भने अगाडि जानु हुँदैन अशुभ हुन्छ अरे होइन. अब अमेरिका जानुभन्दा अगाडि हाम्रो रवि लामिछाने दाइले पनि भन्नुभएको छ बिराललाई बाटो काट्यो भने के हुन्छ किन काट्छ भनेर के भन्नुभएको थियो होइन. तर आज तपाईँहरूलाई म कमेडी सँगसँगै अलिकति ज्ञान दिने कुरा नै बाँड्छु होइन बिरालले किन बाटो काट्छ भनेर. बसमा चाहिँ बिरालो कुकुर र साँढे तिनजना ट्राभल गर्दै थियो अरे होइन. अनि कन्ट्रेक्टर पैसा उठाउँदै आयो अरे साँढेले पैसा दिइहालेछ 500 रुपियाँ दिएछ ऊ ढुक्क
है त्यसपछि कुकुरले पैसा दिएछ अब कति पैसा दिएको थियो उसले फिर्ता पाउनु पर्ने थियो है फिर्ता पाउनु परेपछि अब खुजुरा पैसा नभएर कन्डक्टरले कुकुरलाई पैसा फिर्ता दिएन त्यतिकैमा कुकुर र कन्डक्टर बाँच्न थालेछ त्यो बाँच्दा बाँच्दै अगाडि गएर ड्राइभरले पनि गाडी रोकेर पछाडि आएर बाँच्न थालेछ होइन त्यति हुँदा हुँदै के भयो बिरालो पनि गन्तव्यमा आइपुग्न आँटेको थियो अनि बिरालोले के भन्यो भन्दाखेरि ओहो भाडा तिरेको छैन भाग्ने हो भनेर खुर्र भागेछ क्या होइन अनि त्यो दिनदेखि चाहिँ के हुन्छ अरे भन्दाखेरि गाडी कुदायो साँडेले चाहिँ के भन्छ अरे मैले भाडा तिरेकै छु भनेर अगाडि बाटो नछोडिकन हिँड्छ अरे क्या अनि अनि कुकुरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेरो पैसा फिर्ता पाउन बाँकी छ भनेर गाडी आयो गाडीको पछि कुद्छ अरे क्या अनि त्यसपछि बाँकी रह्यो बिरालो त भाडा तिरेको छैन अनि गाडी आयो कि हत्त नपत्त बाटो काटेर कहाँ भागिहाल्छ अरे क्या होइन खासमा कुरो चाहिँ यो रहेछ तर मान्छेहरूले चण्डी हालेर के बनाए होइन मेरो आजको स्ट्यान्डअप कमेडी यति नै थ्याङ्क यू गाइज इट्स मी जोसन टाउको महाराज नमस्कार राउडिजम इन्टरटेनमेन्ट हाउसको तर्फबाट हजुरहरू सबैलाई नमस्कार छ राउडिजम इन्टरटेनमेन्ट हाउसले प्रत्येक शुक्रबार खोर्सानीको रामचन्द्र भवनमा अडिसनहरू लिइरहेको छ एकदम अग्लो घर उहाँ जत्रै अग्लो घर होइन अग्लो छ अडिसन लिइरहेको छ हजुरहरूले पनि आएर राउडिजम इन्टरटेनमेन्ट हाउससँग जोइन गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई लाइभ स्ट्यान्डअप कमेडी गर्ने इच्छा छ भने हस्त धन्यवाद